हामीसँग संवादमा जोडिनु भएको छ जनजाति नेता अभियन्ता समाजसेवी जसोबा नेपालका केन्द्रीय सदस्य अंकाई शेर्पाजी. अंकाईजी नमस्ते, स्वागत छ. नमस्ते. यो कृष्ण कणेल र शर्मिला श्रेष्ठको विवाद, यी इन्डियनको विवादको विषयमा यहाँले पनि फेसबुकमा पटक पटक स्टाइल लेख्नु भएको थियो. कणेललाई तत्काल भत्कडी लगाएर जेल खोज्नुपर्छ भन्नुभएको थियो, अथवा अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्नुभएको थियो. तर यो भन्दा नभन्दै यो 5-7 दिनको यो 2 हप्ताको अन्तरालमा उहाँहरूको केस त मिल्यो. हिजो मिलेको शर्मिलाले उजुर फिर्ता लिएको कुराहरू आयो, त्यसलाई कसरी हेर्नु भएको थियो? हेर्नुहोस्, यौन हिंसाका मुद्दा त्यो सरकारी मुद्दा हुन्छ. त्यो कसैले मिल्छु भनेर बाल शोषण, यौन शोषण कसैले मिला भने त्यो मिल्ने पनि जेल जान्छ. मिल्दैन, मिल्दैन. त्यो कुनै वकिललाई सोध्नुहोस्, अहिले नेपालमा महिला हिंसा, यौन हिंसा, बलात्कार, बाल हिंसा, यी चिजहरू मिला पत्रमा टुङ्गो लाउने कुरा हेर. हिजो त्यही घटनाले सिङ्गो राष्ट्रलाई तनाव दिने, अनि आज राष्ट्रलाई बेखबर राखेर अनि उनीहरू आफू मिलेर कसैले स्वीकार्न सक्ने कुरा हो. भन्नु पर्यो अहिले कि फेरि अलि उनीहरूले भन्नुभयो त्यो बहिनीलाई म भन्न चाहन्छु. दुई तिनवटा कुरा यो कृष्ण कणेलको परिदृश्यमा दुई तिनवटा कुरा भन्छु. आज अदालतले बलात्कारी ठहर भएको के अरे त्यो सन्दीप लामिछाने होइन, सुन्नु फन घुमाएछ. अर्को कुरा, किटानी जाहेर दिएको कृष्ण कोइरालाको हातमा हत्कडी नलाइकन मिलापत्रमा टुङ्गो अब अस्ता. अनि एउटा आरोपको भरमा रामबहादुर मोहन्दन कहाँ छ? सिआइबीको जेलमा छ. जेलमै मुद्दा त्यही हो नि त. मुद्दा यौन हिंसा, बलात्कार, जघन्य अपराधी हुन्. मैले अब यो देशमा ब्राह्मण हुने बित्तिकै ब्राह्मण मारे पाप लाग्छ भनेर चाहिँ मैले पटक पटक भन्ने गरेको छु. राजेश्वर देवकोटा कुनै एउटा एकदम यदि आज त्यो कृष्ण कणेलको छेउमा एउटा गुरुङ, एउटा राई, र भनौँ न कुनै एउटा ख्याति प्राप्त चाहिँ आदिवासी जनजाति कलाकार भइदिएको भए त्यो बमजनले जस्तो त्यो जाहेरी दिएको भोलिपल्ट हत्कडी लिएर जान्थ्यो. अब उसकोमा पनि अकुत सम्पत्ति भेट्यो त 2-3 करोड त. त्यसको चाहिँ नै स्पष्टीकरण लिनु पर्दैन. कृष्णकणेले पनि जनताप्रति जिम्मेदार भएर चाहिँ उसले पनि भन्नुपर्ने हुन्छन्. अनि त्यो कृष्णकणेलबाट मलाई यौन जाने शोषण भयो भन्ने बहिनी होइन के नाम उसको, त्यो श्रेष्ठले पनि भन्नु पर्यो. आज देशमा होइन आज कृष्ण कणेलको विरुद्धमा त्यत्रो जाने जनमत जाने खडा गरेछ, अनि आज आएर उसले त्यो जाने उसको पक्षमा बोल्ने वकिलहरू, त्यो उसको पक्षमा बोल्ने अभियन्ताहरूलाई बेखबर राखेर गोप्य जङ्गलले चाहिँ मिल्न पाइन्छ. त्यही त उहाँले चाहिँ कृष्ण कणेलसँग केही पनि नभनिकन आफ्नो तरिकाले फिर्ता गर्नुभयो काठमाडौँ जिल्ला अदालतबाट आफ्नो मुद्दा भनेर समाचारहरू. किन फिर्ता गरेर त्यो पछाडि ट्रोल बनाइयो, बदनामी भयो भन्ने कुरा आयो. बदनाम त आफैले उहाँ गरिसक्नुभयो. मैले त्यो बहिनीलाई किन मैले सपोर्ट गरेँ भन्दाखेरि एउटा महिलाले मलाई पुरुषबाट बलात्कार भयो भनेर आफ्नो चरित्रलाई त्यत्रोजने दाउमा राख्न कसैले पनि चाहँदैन. भन्नाले एउटा चेलीले आत्मसम्मानमा अनि इज्जतमा दाउ लाग्ने गरेर त्यस्तो खालको भन्दैन. उसले भन्नुको पछाडि र उसले देखाएको प्रमाणहरूले के पुष्टि हुन्छन् भने कृष्ण कणेलबाट यो दुर्व्यवहार हुन सक्छ भन्ने कानुनी आधार छ. त्यसकारणले प्रहरीले त कमसेकम यत्रोजने जघन्य अपराधी घटनाको चाहिँ एउटा
त्यत्रो दिन राष्ट्रिय चर्चाको विषय भनेपछि त समातेर के हो त कृषि गर्ने तपाईँ यहाँ थानामा आउनुहोस् यसको बारेमा कुरा गर्नुहोस् यो कुरा नारायणकाजीको पुग्यो पुगेनन् अहिलेका गृहमन्त्री अब उसले समाते भयो नि त अब रविशेष समाते भयो नि त मैले भन्दैछु त मान्छे मारेको केस म मिल्यो भने तल पाइन्छ मैले भनेको सुन्नु कानुनले अहिले यस्तो एक दुईवटा केसेस छ त्यो कसैको व्यक्तिगत केस नभए त्यो राज्य सरकार पक्ष चाहिँ केस हुन्छन् त्यस्तो सरकार पक्ष केसहरू चाहिँ कसरी मिल्छ भने मिलाएर पो हुँदैन बाबा कानुन हिसाबले त्यो के आधारमा चाहिँ के कारणले उसले त्यो शर्मिला श्रेष्ठले त्यो मुद्दा फिर्ताले उसले चाहिँ जहाँ जाने थियो उसले त्यहाँ भन्नुपर्छ उसले पैसा लिएर मिलेको हो कि क्षतिपूर्ति लिएर मिलेको हो कि उसले अथवा कृष्ण गरेर आएर चाहिँ माथि मागेर मिलेको हो कि अथवा उसले भनेको आरोपहरू सबै झुटा थिए त्यो कारणले चाहिँ त्यो चाहिँ झुटा आरोपमा किन अडि नगर्ने मैले छोडेर मिलेको भने उसले भन्नु पर्यो नि प्रश्नसँग जनता चरित्र हत्याउने गरी कणेलको विषयमा किन बोलेको भन्ने पनि त हुनु पर्यो नि होइन कणेलको पनि इज्जत दाग त लाग्यो झुटो हो भने त यदि यदि उसको आरोप प्रत्यारोपमा कानुनी आधार छैन भने त अब कृष्ण कणेलले चाहिँ शर्मिला श्रेष्ठ विरुद्धमा मेरो चरित्र हत्या गरेमा मानहानी भयो मुद्दा दिनु पर्यो होइन ऊ पनि चलचित्र कलाकार छ यो केसले गर्दाखेरि होइन उयो केसले गर्दाखेरि ऊ माथि कति मान्छेले गाडी गलौज गरे होला होइन यसको जिम्मेवार त कृष्ण के अरे श्रेष्ठ उसले पनि लिनु पर्यो त तपाईँ कुनै पनि वकिल अधिवक्तालाई ल्याएर सोध्नुहोस् कि बलात्कारको केसहरू होइन यौन हिंसा केस हजुर यौन हिंसा मात्रै भन्यौँ यहाँ बलात्कार भएको छैन भन्ने कुरा छ कसले होइन बलात्कार प्रयास भएको अथवा यौन ठिक छ त मैले बलात्कार सुन्नु त मैले बलात्कारै भयो भने मैले मात्रै किटानु त भनेको छुइनँ नि त्यस कारण मैले भनेको कानुनी उसमा भाषामा बलात्कार यौन हिंसा बाल हिंसा यी सबै केसेसहरूमा कसैले मिलापत्र गराउन खोज्छन् भने त्यो मिलापत्र पनि के हुन्छ गराउने मान्छे पनि कानुनीको हतकडी लाग्छ त यत्रो चर्चामा आएको केस कुनै कानुनी मिलापत्र बिना पुलिसमा जारी छ नि पुलिसमा जारी दिँदा उसले मुद्दा फिर्ता लिँदा किन फिर्ता लिस् तिमीले चाहिँ जुटो गाडी किन दिस् भन्नु पनि त सक्छ नि पुलिस सक्दैन त्यहाँ यसको बारेमा शर्मिला श्रेष्ठ कृष्ण कर्णेल दुवैले प्रष्ट विज्ञप्ति मार्फत हुन्छ कि के हुन्छ प्रेस सम्मेलन गरेर हुन्छ जनतालाई स्पष्ट धारणा राख्नुपर्छ कोही पनि हालतमा प्रेम के अरे कृष्ण कर्णेलमाथि पनि आरोप लागेको छ अब शर्मिला श्रेष्ठमाथि पनि मान्छेको शङ्का हुन्छ यो केटी त झगडा गरेर बस्नु गीत सङ्गीतमा एउटा प्रेस सम्मेलन प्रेस सम्मेलन कलाकारहरू त्यहाँ पुग्ने बित्तिकै पुस्तक हुन्थ्यो आफ्नो करियर बन्थ्यो कृष्ण कर्णेलले सुन न कृष्ण कर्णेलले सुन कृष्ण कर्णेलले नेपाल लोक सङ्गीतलाई बुस्ट अप गरे नयाँ कलाकार बुस्ट अप गरे सुन्नु म पत्याउनै पत्याउँदैन मलाई सोध्नुहोस् न मलाई सोध्नुहोस् न त्यसो भए नेपालमा लोक सङ्गीत कसले बुस्ट अप गरे नयाँ कलाकारले प्लेटफर्म कहाँ पायो भन्दाखेरि ठमेलमा खोलेका दोहोरी साँझले त्यो दोहोरी साँझले प्रमोट गरे व्यावसायिक रूपमा प्रमोट गरे ठमेलमा लाखौँ लाख चाहिँ किरायतिर खोलेको दोहोरी साँझहरू हुन् आज त्यो दोहोरी साँझ नहुँदा त यो चाहिँ लोक सङ्गीत कता हराइसक्थे भएन बेला बेलामा राष्ट्रिय उसलाई सम्मान गर्नु पर्यो त्यहाँ साना साना बाल के अरे बकर नवोदित के अरे कलाकार त्यहाँ गाउन लगाइदिएछ दर्शकको मन जितिया छ होइन त्यही त व्यावसायिक रूपले स्थापित कसले गर्यो कृष्ण कर्णेल त के दिएर त्यो केटीले पहिला कहाँ सोध्नुहोस् तपाईँले इन्द्रमा गएको थियौँ कि लोकसँगमा गएको थियौँ त्यो सोध्नुहोस् न सुरुवाती कसलाई दिएको थियो भन्ने कुरा अब त्यही कारण म के भन्छु भने कृष्ण कर्णेललाई यो श्रेय तपाईँले नदिनुहोस् उसले बरु त्यो लोक सङ्गीतलाई भेचेर जसरी कमल थापालाई जसरी कमल थापालाई राक्षस जाँदा गाई भेचेर भोट बटुले त्यसै गरेर लोक सङ्गीतले भेचेर कृष्ण कर्णेलले पैसा बटुले
यति कुरा चाहिँ मलाई थाहा छ। मैले सम्पत्ति पनि छानबिन हुनु पर्छ। हजुर सम्पत्ति पनि छानबिन हुन्छ किन कलेजको को कबाट कति कति पैसा बाबुले भन्न पर्यो भन्न पर्यो स्रोत त खोल्न पर्यो अकु सम्पत्ति कमाहान्छ होइन भने स्रोत खोलेर भने सम्पत्ति शुद्धिकरणले हात गर्नु पर्यो होइन कि सम्पत्ति शुद्धिकरणले हात गर्नु पर्यो कि प्रहरीले हात गर्नु पर्यो बिरले हात गर्नु पर्छ किन गर्ने अब जान्दा अन्त्यमा अब मिलोस भन्ने चाहनामा त खुसी हुनु पर्ने हो तपाई मात्र दुखी हुनुभयो सन्यास सेटर कृष्ण गरेर एक एक मेसेज दिनुस् त एक एक लाइनमा कृष्ण करेललाई पनि शर्मिलालाई पनि मेरो मेसेज के भन्दाखेरि तिमीहरू दुईटाको घटनाहरूले आज प्रत्येक घरको नींद हराम गरेको छ त्यो नींद हराम गरेको कुरालाई आत्मसात गरेर तिमीहरू किन झगडा गर्यौ र कसरी मिल्यौ यसको कारण स्पष्ट खोल्ने गरेर कि दुवैको संयुक्त प्रेस सम्मेलन गरेर अथवा दुवैको प्रेस मन्तव्यबाट यो कुरा टुङ्गो लाउनुहोस् अन्यथा यस्तै दुवैको चरित्रमा ठुलो प्रश्न चिन्ह चाहिँ खडा गरेको छ भन्छ आम नेपाली जनताको नजरमा उनीहरू गिर्छ नि अहिले पनि गिरिरहेको छ आयो आएन भने त्यो मिलेर त्यो त्यो नजरबाट उसको चरित्र चाहिँ उठ्यो भन्ने तपाईँ कल्पना गर्नुहोस् प्रश्न चिन्ह चाहिँ ह्याङ गरिरहन्छ ह्याङ भइरहन्छ जबसम्म उनीहरूले प्रश्न पार्दैन प्रश्न जनतालाई पा हो यो त कुरा ठिक रहेछ यिनीहरू चाहिँ यसो चाहिँ कारण झाडा चाहिँ यसरी मिलेछ भने जनता प्रश्न हुन्न बुझ्न पाउनु पऱ्यो आम नेपाली जनता त्यो जनताको अधिकारको कुरा हस् यो कुराकानीलाई धन्यवाद धन्यवाद जनौ ल